आज हामीले केसको बारेमा पढ्ने? मेनुहरुको बारेमा पढ्ने हैन। ल ठीक छ, हाम्रो फोटोसपको पहिलो मेनु फाइल मेनु रहेको छ। खास गरी हामीले चाहिने अप्सनहरु सर्टकट कीको युज गरेर पनि हामीले काम गरिसकेको छ। केही कुराहरु हामीले यसमा पढ्नु पर्ने हुन्छ। सुरुमा हामी फाइल मेनुमा जाम। फाइल मेनुमा गइसकेपछि पहिलो अप्सन हाम्रो न्यू भन्ने अप्सन रहेको छ। न्यू भनेको न्यू पेज लग्ने, नयाँ पेज लैजाने भन्छ है। जस्तो कि मैले तपाईहरुलाई न्यू पेज लग्नको लागि किबोर्डमा रहेको कन्ट्रोल सँग एन प्रेस गर्नु भनेको थिए नि। हो त्यही कुरा तपाईले अप्सनबाट मेनुबाट गर्नुहुन्छ भने फाइल मेनुमा गएर न्यूमा क्लिक गर्न सक्नुहुन्छ। आखिर एउटै हो है। के रहेछ न्यू भनेको न्यू पेज लग्ने। त्यसपछि अर्को छ हामीसँग ओपन भन्छ। मैले ओपन गर्न तपाईलाई कसरी सिकाएको थिए भने यो खाली भागमा मुभ टुलमा क्लिक गरेर खाली भागमा डबल क्लिक गर्नु होला भनेको थिए। यसमा डबल क्लिक गर्नबित्तिकै हामीले कुनै पनि यसमा सेभ गरेको कुराहरु भए, फोटोहरु भए तिनीहरुलाई ओपन गर्न सक्छौं के। अब यसको सट्टामा तपाईले फाइलमा गएर यसरी ओपनमा पनि क्लिक गर्न सक्नुहुन्छ। भनेपछि लगभग हामीले केही कुराहरु यसमै सिकिसकेको छौं। के गर्नुपर्ने रहेछ कि भने डबल क्लिक गर्नुपर्ने रहेछ, हैन भने फाइलमा गएर यसरी ओपनमा क्लिक गर्ने धेरै तरिका छन्। मैले पहिला सर्टकट कीहरुबाट काम गर्न सिकाएको छु, बाकी अप्सनबाट गर्न पर्यो भने यसरी गर्नु होला। अब त्यसपछि ब्राउज भन्छ। ब्राउजरबाट ओपन गर्न पर्यो भने कन्ट्रोल ओ हैन कन्ट्रोल शिफ्ट ओ प्रेस गर्न पर्यो है। यसमा क्लिक गर्ने, यसमा क्लिक गरिसकेपछि ब्राउजर खुल्छ। खुलिसकेपछि कुन ठाउँबाट लग्ने, डेस्कटपबाट लग्ने हो कि हैन, डकुमेन्टबाट लग्ने हो कि डाउनलोडबाट लग्ने हो कि, यसमा क्लिक गर्ने। त्यसपछि यसरी क्लिक गरेर हामीले यसमा डबल क्लिक गर्दियौं भने यसरी फोटोहरु ओपन हुन्छ। यसरी पनि हामीले ओपन गर्न सक्छौं है। हैन भने तपाईले यसैबाट पनि गर्न सक्नुहुन्छ। यसैबाट भन्नाले ओपनबाट है। ल अब त्यसपछि तपाईको अर्को अप्सन छ ओपन एज भन्छ। ओपन एज भनेको कस्तो भन्दाखेरि तपाईले कुनै पनि डकुमेन्ट अथवा कुनै पनि सेभ गरेको फोटोहरु केही कुराहरु ओपन गर्नु भएको छ, यसरी ओपन गर्नु भयो भने त्यही कुरालाई फेरि पनि ओपन गर्नु पर्यो भने ओपन एजको प्रयोग गर्छौं के। ओपन एज भनेको ओपन गरेको कुरालाई फेरि पनि ओपन गर्नु पर्यो भने त्यतिखेर यसको प्रयोग गर्ने। त्यति इम्पोर्टेन्ट छैन यो अप्सन। त्यसपछि अर्को छ ओपन रिसेन्ट भन्छ। ओपन रिसेन्ट भनेको कस्तो भन्दाखेरि हामीले कुनै पनि कुरा, जस्तो कि मैले यसलाई ओपन गरे, यो बी भन्ने एउटा बी नामको एउटा डकुमेन्ट मैले एउटा फोटोलाई ओपन गरेको छु हैन। बी भन्ने फोटो ओपन गरे। अब यो ओपन गरिसकेपछि मैले यहाँबाट क्लोज गरे। क्लोज भनेको चाहिँ बन्द गर्नु हैन, क्लोज गर्नु, हटाउनु। अब त्यसलाई फेरि ल्याउनु पर्यो भने ओपन रिसेन्टमा गएर यसरी बीमा क्लिक गरे भने, बी नाम हो नि त, यसमा क्लिक गरे भने फेरि ओपन हुन्छ के। भनेपछि ओपन रिसेन्ट भनेको के रहेछ, हामीले क्लोज गरेको कुरा, ओपन गरेर क्लोज गरेको कुरा छ भने त्यसलाई फेरि ओपन गर्न पर्यो भने ओपन रिसेन्टको प्रयोग गर्न सक्छौं। बुझ्यौं नि? ल अब त्यसपछि अर्को छ सेभ भन्छ। सेभ भनेको सेभ गर्ने भइहाल्यो हैन। हामीले कुनै पनि डकुमेन्ट बनायौं, त्यो डकुमेन्टलाई सेभ गर्न पर्यो भने यसमा गएर सेभमा क्लिक गर्न सक्छौं है। अब हाम्रो त यो सेभ भएकै डकुमेन्ट हो, त्यही भएर सेभ गरेको कुरालाई फेरि सेभ गर्न दिन्न, किनकि यसमा हामीले केही कुरा थपेको छैनौं नि त हैन। अनि त्यसपछि अर्को छ सेभेज भन्छ। सेभेज भनेको सेभ गरेको कुरालाई फेरि पनि सेभ गर्नु छ भने अर्को लोकेसनमा अथवा अर्को नाममा सेभ गर्नु पर्यो भने हामीले सेभेजको प्रयोग गर्छौं। जस्तै मैले नाम चेन्ज गरे, एट लेखे, सेभमा क्लिक गरे भने यो जुन डकुमेन्ट छ यो डकुमेन्ट के भयो फेरि अर्को ठाउँमा सेभ भइदियो, अर्को नाममा सेभ भइदियो हैन। ल अनि त्यसपछि अर्को छ हामीसँग सेभ फर वेब भन्छ। यो पनि पढ्नु परेन। इम्पोर्टेन्ट अप्सन अर्को छ हामीसँग रिभर्ट। रिभर्ट भनेको कस्तो भन्दाखेरि यो जुन मैले एउटा फोटो ओपन गरेको छु, हेर्नुस् है, कन्ट्रोल गर्नुहुन्छ। जुन मैले एउटा फोटो ओपन गरेको छु, यो फोटो यतिसम्म सेभ छ है। अहिले रिभर्ट भन्ने अप्सन एक्टिभ छैन। जब मैले यसमा केही कुरा थप्छु, हेर्नुस् है, केही कुरा थपे, एडिट गरे, यसरी एडिट गरे। अब एडिट गरिसकेपछि मलाई यो मन परेन, मैले सेभ गरेको राख्नु छ, बाँकी भरि सबै फाल्दिनु पर्यो भने फाइलमा जानुस्। फाइलमा गइसकेपछि रिभर्टमा गएर क्लिक गरिदिनुस्। सेभ गरेको बच्यो, बाँकी सबै बिग्रेको गयो के। पहिले कसो हामीले के गर्छौं, कन्ट्रोल जेड को प्रयोग गर्छौं। कन्ट्रोल जेड को प्रयोग धेरैचोटि हुँदैन, त्यो तपाईलाई थाहा छँदैछ।
कन्ट्रोल जेडले एकैचोटि काम गर्छ, कन्ट्रोल अल्ट जेडको प्रयोग गर्नुभयो भने कम्तीमा पनि तपाईँको 10 चोटि युज गर्न सक्ने हो। हामीले 10 चोटि भन्दा धेरै फोटोसम्म युज गर्न सकिन्न, कन्ट्रोल जेड रिडो अन्डु गर्न सकिन्न। त्यतिखेर तपाईँले के गर्न सक्नुहुन्छ भने रिभर्ट गर्न सक्नुहुन्छ। तर रिभर्ट गर्नको लागि जबसम्म डकुमेन्ट ठिक थियो तबसम्म हामीले सेभ गरेको चाहिँ हुनुपर्छ। सेभ गरेको हुन्न भने सबै जान्छ फेरि, त्यो चाहिँ ख्याल गर्नु होला। त्यही भएर फोटोसपमा काम गर्दाखेरि के गर्नु पर्यो भने जस्तो कि मैले यतिसम्म डिजाइन गरेँ, यो डिजाइन ट्याक्क ठिक छ, अब हामीले यसलाई चेन्ज गर्नु छैन भने यतिलाई सेभ गरेर बाँकी अरू गर्नु पर्यो कि बिग्रियो भने हामीले के गर्न सक्ने भयौँ, रिभर्ट गर्न सक्ने भयौँ नि त। त्यही भएर सेभ चाहिँ गर्नुपर्छ है। अब त्यसपछि अर्को छ हामीसँग प्लेस भन्छ। प्लेसको प्रयोग हामीले त्यति गर्दैनौँ, यहाँदेखि पनि हामीले डकुमेन्टहरू ओपन गर्ने हो, यसको त्यति युज गर्दैनौँ, त्यति इम्पोर्टेन्ट छैन यो अप्सन। त्यसपछि एउटा इम्पोर्ट भन्ने अप्सन चाहिँ एकदमै इम्पोर्टेन्ट छ। इम्पोर्टबाट हामीले के गर्छौँ भन्दाखेरि फोटोसपमा पिडिएफ फाइललाई ओपन गर्नु पर्यो भने, मानव मैले कुनै डकुमेन्ट तपाईँलाई पिडिएफ बनाएर पठाएको छु, त्यो डकुमेन्टलाई तपाईँले के गर्नु पर्यो, कि एडिट गर्नु पर्यो, कि सच्याउनु पर्यो, यसमा ओपन गर्नु पर्यो भने त्यतिखेर तपाईँले इम्पोर्टमा गएर पिडिएफ इमेजमा गएर यहाँदेखि तपाईँले कुनै एउटा सिलेक्ट गरेर ओपन गर्ने। अब यसमा त हाम्रो पिडिएफ इमेज कुनै पनि छैन, पिडिएफ फोल्डर छैन, यहाँदेखि ओपन गर्न सक्दैन मैले। यदि हाम्रो कम्प्युटरमा पिडिएफ भएको भए अहिले हामीले ओपन गर्न सक्थ्यौँ। होइन भने तपाईँले पिडिएफलाई माथि ओपनमा गएर ओपनबाट ओपन गर्छु भन्नुहुन्छ भने ओपन भइदिनु है। पिडिएफलाई ओपन गर्नु पऱ्यो भने केमा जानु पऱ्यो, फाइलमा जानु पऱ्यो, फाइलमा गइसकेपछि केमा जानु पऱ्यो, इम्पोर्टमा जानु पऱ्यो। इम्पोर्टमा गइसकेपछि पिडिएफ इमेजमा क्लिक गरेर यहाँदेखि पिडिएफलाई सिलेक्ट गरेर ओपन गर्नु पऱ्यो। ठिक बुझ्यौँ नि। ल अर्को इम्पोर्ट भन्ने अप्सन कतिखेर चाहिन्छ भने कहिले कसो हामीले डकुमेन्टलाई स्क्यान गर्न पऱ्यो भने फोटोसपको फाइल मेनुमा गएर इम्पोर्टमा गएर हामीले प्रिन्टरको नाममा क्लिक गरेर स्क्यानमा क्लिक गर्नुपर्छ। इम्पोर्टबाट हामीले डकुमेन्टलाई स्क्यान पनि गर्न सकिन्छ भनेर बुझ्नुहोस् है। के गर्न सकिने रहेछ इम्पोर्टबाट, डकुमेन्टलाई स्क्यान पनि गर्न सकिन्छ। अब त्यसपछि अर्को छ एक्सपोर्ट, वर्क ग्रुप, अटोम्याट, फाइल इन्फो, यिनीहरू पढ्नु परेन, इम्पोर्टेन्ट छैन हाम्रो लागि है। अर्को चाहिने भनेको पेज सेटअप भन्छ। पेज सेटअप कतिखेर चाहिन्छ भन्दाखेरि हुन त हामीले ठुला खालका ब्यानरहरू बनाएको छौँ भने यहाँदेखि पेज सेटअप गरेर केही पनि हुन आएन। यहाँदेखि त्यो अनुसारको हामीले सेटअप गर्न मिल्दैन, यहाँदेखि साइजहरू त्यति राख्न मिल्दैन भनौँ न होइन। हामीले आफूले कस्टम साइज राख्न मिल्दैन, यहाँमा भएको साइजहरू कुनै एउटा राख्ने हो। त्यही भएर यो कतिखेर गरिन्छ भन्दाखेरि तपाईँले यसमा सर्टिफिकेटहरू बनाउनु भएको छ, कुनै बुकको कभरहरू बनाउनु भएको छ, A4 साइजका डिजाइनहरू गर्नुभएको छ, लेटरको गर्नुभएको छ भने त्यतिखेर चाहिँ हामीले यहाँदेखि सेटअप गर्न सक्छौँ। यसमा गएर है, केमा गएर, फाइलको केमा गएर, पेज सेटअपमा गएर। यो अप्सन उसमा पनि हुन्छ है, पेज मेकरमा एकदमै युज हुन्छ। पेज मेकरमा हामीले फेरि सेटअप पनि गर्न सक्छौँ, सुरुबाट सेटअप गरे जस्तै हुन्छ। सर्टकट की चाहिँ कन्ट्रोल सिफ्ट पी। पेज मेकरमा पनि यही नै हो, फोटोसपमा पनि यही नै हुन्छ है। यसमा क्लिक गर्नु, यसमा क्लिक गरिसकेपछि मानव मैले A4 साइजमा डिजाइन गरेको थियो भने यसमा गएर A4 साइज लगेर ओके गर्ने यसरी सक्छु। ओके गरेँ भने अब A4 साइजमा प्रिन्ट गर्छु भने ट्याक्क फिटिङ हुन्छ कि होइन भने तपाईँले यहाँबाट पनि गर्न सक्नुहुन्छ, यसबाट पनि गर्न सक्नुहुन्छ। यो जुन तपाईँको यहाँनिर प्रिन्ट विथ प्रिभ्यू भनेको छ नि, यहाँबाट पनि गर्न सकिन्छ। यो भनेको तपाईँको प्रिन्ट विथ प्रिभ्यू, यसको प्रयोग नगर्नुहोस् है। तपाईँले फोटोसपमा प्रिन्टको प्रयोग गर्नुहुन्छ भने प्रिभ्यू हेर्न पाउनुहुन्न, कस्तो आउँछ, अट्छ कि अट्दैन, पेज सेटअप गर्ने कुराहरू भयो त्यो गर्न पाउनुहुन्न। त्यही भएर के गर्नु भने जहिले पनि फाइलमा गएर केमा क्लिक गर्ने, प्रिन्ट विथ प्रिभ्यूमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यो हाम्रो अहिले पेजको ट्याक्क बिचमा आउँछ। हाम्रो A4 साइजको भन्दा सानोमा बनाएको रहेछौँ, यसलाई हामीले यहाँदेखि ठुलो सानो पनि गर्न सक्छौँ है। यसरी मिलाउन पनि सकिन्छ, यहाँदेखि सेन्टरमा लग्ने कि कुन साइडमा लग्ने यहाँदेखि राख्न पनि सकिन्छ। अनि हामी पेज सेटअपमा गएर यहाँदेखि पनि पेज सेटअप गर्न सक्छौँ। A4 ओके गऱ्यौँ भने A4मा ट्याक्क फिट भयो कि यसरी पनि हामीले पेजलाई सेटअप गर्न सक्छौँ। भनेपछि हामीले यसमा चाहिँ प्रिन्टको भन्दा पनि कसको प्रयोग गर्नुपर्ने रहेछ, प्रिन्ट विथ प्रिभ्यूको है, यसको प्रयोग गर्नुपर्ने रहेछ। अनि त्यसपछि अर्को छ हामीसँग प्रिन्ट वान कपी भन्छ, यसको हामीले प्रयोग गर्दैनौँ। रिसिभ गर्नु यसको प्रयोग गर्दैन। यसको प्रयोग कतिखेर गर्छौँ भने जस्तो कि पेज सेटअप केही पनि गर्नु छैन, वान कपी हामीले निकालिदिनु छ भने यसमा क्लिक गरेर यसरी सिधै प्रिन्ट नै भइदिन्छ। अहिले त हामीसँग प्रिन्टर कनेक्सन छैन, त्यही भएर हाम्रो प्रिन्ट हुँदैन। यदि हामीले यसमा क्लिक गरेको भए प्रिन्टर कनेक्सन भएको भए वान कपी हामीले सेटअप नगरिकन निस्किहाल्थ्यो कि
प्रिन्ट भइहाल्थ्यो। त्यतिखेर चाहिँ यसको प्रयोग गर्नुपर्ने हुन्छ। त्यति इम्पोर्टेन्ट अप्सन होइन यो पनि। अनि जम्प टु भनेको इमेज रेडीमा जम्प गर्नुको लागि हिजो क्लासमा हामीले पढेको थियौँ हैन। एडिट भनेको फोटोसपलाई बन्द गर्नुको लागि। भनेपछि फाइलमा त्यस्तो इम्पोर्टेन्ट अप्सन छैन। चाहिने कुराहरू हामीले काम गर्दाखेरि सर्टकट कीबाट हामीले गरिसकेको छौँ हैन। एउटा चाहिने भनेको न्यू भयो। न्यू भनेको न्यू पेज लग्ने भयो, एउटा ओपन भयो। त्यसपछि अर्को चाहिने भनेको सेभ र सेभ एज भयो। त्यसपछि रिभर्ट भयो, अनि इम्पोर्ट, त्यसपछि पेज सेटअप, अनि अर्को भनेको प्रिन्ट विथ प्रिभ्यू। यति अप्सन हामीले फोटोसपमा पढ्नुपर्छ। भनेपछि यसमा सोध्नुपर्ने कुनै छ, नबुझेको कुराहरू छैन हैन? ठिक छ। गएर सर गएर आज फाइलको बारेमा यसो हेर्नुहोस् हैन। सबै पढेकै कुरा छ, त्यही पनि एकचोटि सर हेर्नुहोस्। भोलि चाहिँ हामीले एडिट मेनुको बारेमा पढौँला है।